भूत प्रेतको कहानी त तपाईहरुले सुन्नु नै भएको होला, तर के भूत प्रेतको अस्तित्व साँच्चैमै हुन्छ? जब पनि तपाई रातिको समयमा बाहिर हिँड्नुहुन्छ, के तपाईलाई यस्तो लाग्छ कि तपाईलाई कसैले अब्जर्भ गर्दैछ, तपाईलाई कसैले हेर्दैछ? म टिस्पिडिया र आज म तपाईलाई साइन्टिफिक वेमा भन्न गइरहेको छु के भूत साँच्चैमै हुन्छ या हुँदैन, के भूत साँच्चैमै हुन्छ कि हाम्रो दिमागले यसलाई क्रिएट गरेको हो। सो लेट्स एक्सप्लोर दि एक्जिस्टेन्स अफ गोस्ट। यदि तपाईँ भूतहरूमा विश्वास गर्नुहुन्छ भने तपाईँ एक्लै हुनुहुन्न। दुनियाँमा सबै कल्चर्स र रिलिजियन्स आत्मामाथि विश्वास गर्छन्, जुन चाहिँ कोही मान्छे मरेपछि पनि जिउँदो रहन्छ। हामी यसमा यति धेरै विश्वास गर्छौँ कि दुनियाँमा कुनै पनि अनौठो घटनाको ब्लेम भूतलाई नै लगाउँछौँ। यदि कुनै कुरा जसलाई हामी एक्सप्लेन गर्न सक्दैनौँ भने यसको पछाडि भूत नै हुनेछ। 2013 एउटा रिसर्च गरिएको थियो जसमा यो पाइयो कि इभन एडभान्स एन्ड डेभलप कन्ट्रीमा 40-45% मानिस भूतमा बिलिभ गर्छन्, र यहाँसम्म कि 28% मानिसको यो भनाइ छ कि उनीहरूले भूतलाई देखेका पनि छन्। बट कि यो सबैको मतलब भूत साँच्चैमा एक्जिस्ट गर्छ? जो मान्छे आफ्टर लाइफमा बिलिभ गर्छ, यानि कि शरीर मरेपछि पनि हाम्रो आत्मा जिउँदो रहन्छ र उसको पनि एउटा भविष्य हुन्छ, उनीहरूले भूतमाथि बिलिभ गर्नु सामान्य कुरा हो। बट कुनै मान्छे वैज्ञानिक दृष्टिकोण राख्छ र साथमा यो पनि बिलिभ गर्छ कि भूत हुन्छ, उनीहरूको यो सोचाइ वेस्ट हुन्छ। किनभने फर्स्ट ल अफ थर्मोडाइनामिक्स यो भन्छ कि एनर्जी यानि कि ऊर्जा न त घट्छ न त बढ्छ, यो सधैँभरि कन्स्टेन्ट नै रहन्छ, र यो ऊर्जा सिर्फ एक फर्मदेखि अर्को फर्ममा ट्रान्सफर भइरहन्छ। यदि हामी मर्यो भने एक किसिमको ऊर्जा जसलाई भन्न सकिन्छ आत्मा फेरि पनि जिउँदो रहन्छ हामी मरेपछि पनि। तर यो सुन्दाखेरि लजिकल त लाग्छ नै, तर हामीले सिर्फ यति कुरा बुझ्नुपर्छ कि यो ऊर्जा भूतको रूपमा होइन, खासमा हाम्रो इन्भाइरोमेन्टमा ट्रान्सफर हुन्छ। माइक्रो अर्ग्यानिजम्स, प्लान्ट्स एन्ड एनिमल्स यसलाई एब्जर्ब गर्छ। अरू पनि यस्तै इन्कन्सिस्टेन्स जसलाई साइन्सले सपोर्ट गर्दैन, जस्तै कि भूत ढोकाको आरपार जान सक्छ र सँगसँगै ढोकालाई फ्याँक्न सक्छ र कुनै पनि सामानलाई यताउता हल्लाउन सक्छ। प्यारानर्मल इन्भेस्टिगेटर्स जसलाई हामी भन्छौँ गोस्ट हन्टर्स, उनीहरू प्रायः जस्तो कोठाको टेम्परेचरलाई नाप्छन्, किनभने यो मानिन्छ कि भूत जहाँ हुन्छ त्यस कोठाको तापक्रम वरिपरिको तापक्रमभन्दा प्रायः जस्तो चिसो हुन्छ। बट यदि भूत एनर्जी हो भने त्यो ठाउँमा चिसो हुन इम्पोसिबल छ, त्यस ठाउँमा त तातो हुनुपर्ने हो। सिर्फ यदि हामीले मान्यौँ कि भूत म्याटर हो भने तब यो पोसिबल हुनसक्छ कि त्यो कोठालाई चिसो बनाउन सक्छ, त्यो कोठाको हिटलाई एब्जर्ब गरेर। बट यदि भूत म्याटर हो भने हामीले त्यसलाई देख्नुपर्ने त, यदि हामी त्यसलाई देख्न सक्छौँ त त्यो भूत कसरी भयो? र कहिले न कहिले यत्रो वर्षसम्म विज्ञानले भूतलाई देखेको हुनुपर्ने त, राइट? तर वैज्ञानिकहरूले भूतहरूलाई देखेका छ, बट यो भूत त्यो होइन कि जसलाई हामी कल्चर डेफिनेसनबाट डिफाइन गर्छौँ। एउटा ठुलो प्रब्लम यो छ कि हाम्रो डेफिनेसन भूतमाथि गलत छ। फर एक्जाम्पल, भूतहरू हुनुको सङ्केत हामी मोस्टली देख्छौँ अनौठो अनौठो फोटोग्राफ्समा, भिडियोजमा अनौठो अनौठो चिजहरू हुन्छ, र कसैले आफैले सेयर गरेको एक्सपिरियन्सबाट। यो सबै सुन्दा त धेरै नै इन्ट्रेस्टिङ लाग्छ, बट यो कुनै साइन्टिफिक प्रुफ होइन, किनभने हामीसँग अहिलेसम्म कुनै साइन्टिफिक प्रुफ छैन। यसको मतलब यो होइन कि यदि तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँ भूत देख्नुहुन्छ। यसको पछाडि थुप्रै लजिकल रिजनहरू छन्, त्यो मात्रै एउटा हो जसले हामी भन्छौँ इन्फ्रासाउन्ड। इन्फ्रासाउन्ड बेसिकली त्यो साउन्डको वेभ हुन्छ जुन यति छोटो हुन्छ कि हामी त्यसलाई सुन्न सक्दैनौँ, तर त्यो हामीसँग इन्टरेक्ट गर्छ। यो साउन्डको वेभ मोस्टली प्रड्युस हुन्छ खराब मौसम, कुनै पनि मेकानिकल चिज जस्तै कि इन्जिन, फ्यान्सबाट। नर्मली जुन साउन्डको फ्रिक्वेन्सी 20 हर्जभन्दा बढी हुन्छ, सिर्फ हामी त्यसलाई सुन्न सक्छौँ, 20 हर्जभन्दा कम सुन्न सक्दैनौँ। हाम्रो कानले 20 हर्जदेखि 20,000 हर्जसम्म सुन्न सक्छ, बट इन्फ्रासाउन्डको वेभ 18.98 हर्ज हुन्छ, भने यो फ्रिक्वेन्सीको वेभ सानो हुन्छ। त्यसैले यसले इन्टरेक्ट गर्छ हाम्रो आँखाको स्ट्रक्चरसँग, यो इन्टरेक्सन फ्रिक्वेन्सीमा भाइब्रेट गर्न थाल्छ, यसलाई हामी भन्छौँ रेजोलेन्स, र यो सजिलैसँग हाम्रो भिजुअललाई इफेक्ट गर्न सक्छ। जोसँग यस्तो हुन्छ र जसले सुरुदेखि नै भूतमाथि विश्वास गर्छ त्यो मान्छे नेचुरली चलाक हुन्छ, बट यो चलाक हुन थोरै डिफ्रेन्ट हुन्छ। साइन्टिस्टलाई हाइपर भिजुअलेन भन्छन्। यो स्टेटमा तपाईँको सबै सेन्स हाइपर एक्टिभ हुनेछ र सानो सानो चिजमा तपाईँको ध्यान जान थाल्छ, जुन चिजलाई तपाईँ पहिला नर्मली नोटिस पनि गर्नु हुँदैन थियो। यो स्टेटमा तपाईँ अझै धेरै डराउनुहुन्छ, किनभने तपाईँलाई हरेक चिज डर लाग्दो र अचम्मक लाग्न थाल्छ। यति मात्र होइन, कुनै कुनै मानिसले भूतलाई साँच्चैमा देखेका र महसुस पनि गरेका छन्, तर उनीहरू यस्तै स्टेटमा पुगेका हुन्छन् जसमा उनीहरूलाई लाग्छ उनीहरू पुरैसँग बिउजिएका छन्, तर रियलमा उनीहरू सपना देखिरहेका हुन्छन्। स्टेटलाई स्लिप प्यारालिसिस भनिन्छ, र सर्वेसमा यो पत्ता लागेको छ कि लगभग 10% मानिसले आफ्नो जिन्दगीमा कहिले न कहिले यसलाई एक्सपिरियन्स गरेका छन्। मैले पर्सनली पनि यो एक्सपिरियन्स गरेको छु। यसमा यस्तो हुन्छ कि सपनामा भयानक भिजुअल देखिन्छ जब तपाईँ आफ्नो शरीरलाई हलाउने कोसिस गर्नुहुन्छ, तर तपाईँ हलाउन र बोल्न केही गर्न सक्नुहुँदैन। यो यस्तो कारणले हुन्छ कि जब तपाईँ सुतेको हुनुहुन्छ तपाईँको नर्भस सिस्टम बडीलाई प्यारालाइज गरिदिन्छ, किनभने हामी निन्द्रामा कतै उठेर नजुलौँ भनेर। यस्तो हुँदा कसैलाई यो थाहा छैन कि उसँग के हुँदैछ, र यो मान्नु नर्मली हो कि भूतले उसलाई पक्रेर राखेको छ। कुनै प्रकारको दुःख पनि एक्सप्लेनेसन हुनसक्छ भूतलाई देख्नुको। रिसर्चमा पाइएको थियो कि लगभग 60% मानिस जसले कसैलाई माया गर्थ्यो र उसलाई गुमाएको थियो र उसले प्रायः जसो त्यो मानिसलाई देख्न या त सुन्न सक्थ्यो, तर यो एक टाइपको हेलुसिनेसन हो
जुन मानिसको ब्रेनको कुनै भागले क्रिएट गर्दै गरेको हुन्छ। यदि तपाईँलाई लाग्छ कि यो पोसिबल हुन सक्दैन भनेर, तर एउटा रिसर्चमा साइन्टिस्टले इलेक्ट्रोन्सको मद्दतले पार्टिसिपेन्टको ब्रेनको एउटा भागलाई जसलाई एङ्गुलर जाइरस भनिन्छ, जसलाई एक्टिभ गर्यो र यसबाट त्यो पार्टिसिपेन्टले एउटा छाया जस्तो चिज उसको नजिक आएर छेउमा बसेको एक्सपिरियन्स गरेको थियो। त्यो चिजको प्रेजेन्ट दिमागमा कन्ट्रोल गरिँदै थियो इलेक्ट्रोनिक करेन्टबाट। एउटा यस्तै अझै रिसर्च गरियो पर्सिङ्गरको फेमस हेलमेटबाट, जसलाई बनाउने साइन्टिस्टको दावा छ कि त्यो हेलमेट लगाउने मानिसले कुनै पनि भूत, कुनै पनि एन्जल, यहाँसम्म कि भगवान्लाई पनि देख्न सक्छ, सिर्फ उसको दिमागको कुनै भागलाई ट्रिगर गरेर। र 80% मानिस जसले त्यो हेलमेट लगाएको थियो उनीहरूको लागि त्यो हेलमेटले काम गर्यो। र यसको बाहेक कुनै भुतिया घरमा जहाँ मानिसले अचम्मको चिजलाई महसुस गरेका हुन्छन्, त्यहाँ कुनै यस्तो फङ्गल चानी अर्गट पाइएको छ जसले लाइट सर्जिक एसिड प्रड्युस गर्छ। यो सेम त्यस्तै केमिकल हो जुनबाट एलएसडी ड्रग्स बन्छ। तपाईँलाई यदि एलएसडी ड्रग्सको बारेमा थाहा छैन भने तपाईँ गएर गुगलमा सर्च गर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ यसको बारेमा। सबैलाई थाहा छ कि यसले दिमागलाई कसरी हेलुसिनेसन गराउँछ। सबैको मतलब यो हो कि भूत हुँदैन। वेल साइन्स एकतर्फबाट चाहन्छ कि भूत होस्, किनकि हामी थाहा पाउन सक्यौँ कि जसलाई हामीले गुमाएका छौँ त्यो मानिस टाढा होइन कि हाम्रै साथमै छ। अब तपाईँलाई के लाग्छ, भूत हुन्छन् या हुँदैनन्? तल कमेन्ट गर्न नबिर्सिनुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि म यस्तै इन्ट्रेस्टिङ कन्टेन्ट ल्याउँदै गर्नेछु।